नमस्कार आदरणीय दर्शक मित्रहरु, यति बेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन। यहाँहरु समक्ष नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु सागर बोहरा। हामी प्रत्येक हप्ता सोमबार बिहीबार यहाँहरु समक्ष रहनेछौँ, जो नेतृत्वसँग नागरिक र नागरिकसँग नेतृत्व हामी पुर्याउने काम गरिरहेका छौँ। हाम्रो नेतृत्वको योजना के छ, के काम गर्दै हुनुहुन्छ र खबरदारी गर्ने पनि गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ रामेछापका नेकपा एमालेका नेता तेजबहादुर बोहरा, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सागरजी। उहाँ सफल व्यवसायी पनि हुनुहुन्छ। तपाईँलाई भर्खरै सकेको निर्वाचन, अहिले सरकार भिन्न भिन्नपट्टि गयो, कस्तो यो हुन्थ्यो भन्ने लाग्छ, लाग्थ्यो पहिला? अब यो राजनीतिमा असम्भव भन्ने कुरा हुँदो रहेछ भन्ने कुरा विगतका केही केही अनुभवहरूले पनि हामीले देखेका छौँ, भोगेका छौँ। र अहिले हेर्दाखेरि यो अनएक्सपेक्टेड जस्तै लाग्छ, हेर्दाखेरि यो कसरी हुन गयो भन्ने खालको लाग्छ। तर राजनीति भनेको चाहिँ असम्भावनाको बिचहरूमा सम्भावनाको खोजी गर्ने एउटा क्षेत्र भएको हुनाले अब अहिलेको यो जुन एउटा सिनारियो देखा पऱ्यो चुनाव निर्वाचन पछाडि, त्यो कुरा एक हिसाबले अब स्वाभाविकै भन्नुपर्छ। भनेपछि यो हुन्थ्यो भन्ने पहिला आकलन थियो कि थिएन पार्टीभित्र तपाईँहरूको? अब यस्तो थियो, नेकपा एमाले र नेकपा मिलेर नेकपा चाहिँ एकता के कम्युनिस्ट प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा बनेको थियो। अब त्यो नेकपाले अलि लामो समयसम्म जनतालाई सेवा दिने गरी डेलिभरी दिने गरी काम गर्न सक्छ भन्ने हाम्रो पनि अपेक्षा थियो। हामी कार्यकर्ता लेभलका मान्छेहरूको हाम्रो अपेक्षा थियो भने जनताको जनचाहना पनि सायद उहाँहरूले दिनुभएको निर्वाचनको परिणामले त्यही कुरा बताउँथ्यो। तथापि फेरि पनि नेताहरूको बिचमा केही कुराहरू नमिल्दा, केही मुद्दाहरूमा असहमति हुँदाखेरि पार्टी विभाजन हुन पुग्यो र दुईवटा पार्टी बन्यो। तर हामीलाई भित्री रूपमा चाहिँ अझै पनि के थियो भन्दाखेरि, जस्तो अहिले जुन बनेको गठबन्धन थियो, त्यो गठबन्धन चाहिँ एउटा सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले मेल खानेभन्दा अलिक फरक पृथक खालको गठबन्धन थियो भन्ने लाग्छ। किनभने नेपाली काङ्ग्रेसको आफ्नै राजनीतिक एउटा चिज, सत्ता मिल्दाखेरि चाहिँ गठबन्धन हुने, नमिल्दा नहुने, गर्दाखेरि राजनीति गर्न लागेको युवाहरूको जुन भविष्य बोकेका राजनीतिक भविष्य बोकेका युवाहरूले राजनीति गर्न सक्छन् त, यिनीहरू मानसिक रोगीका शिकार बन्दैन जस्तो लाग्दैन तपाईँलाई? होइन, त्यो कुरो तपाईँले उठाउनु भएको एकदम ठिक कुरा हो। अब गठबन्धन चाहिँ मेरो विचारमा पनि के हुनुपर्छ भने, जनताले दिएको म्यान्डेट अनुसार सरकार बनाउन गणपूरक सङ्ख्या पुग्दैन भने त्यति बेला अन्य राजनीतिक दलहरूसँग गठबन्धन गरेर सरकार बनाउनुपर्छ। सरकार विहीनको अवस्थामा देशलाई राख्नु हुँदैन, सरकार बनेपछि मात्रै जनतालाई डेलिभरी हुन्छ, यो स्वाभाविक थियो। तर चुनावमा नै गठबन्धन गर्ने कुरा चाहिँ आफैमा त्यो कुरा ठिक चाहिँ होइन। बरु पार्टी एकता गरेर जान सकिन्छ, विचार मिल्ने पार्टीहरूको बिचमा पार्टी एकतै भएर जान सकिन्छ। तर अहिलेको गठबन्धन चाहिँ जनताले आज जनताले मार भोगिरहेछन् कि चाहिँ हामी एउटा पार्टीलाई भोट दिन्छौँ, एउटा पार्टी ठुलो हुन्छ तर तेस्रो पार्टी चाहिँ राज्यमा राज्य चलाउँछ, सरकार बनाउँछ भन्ने कुरा, अब यो निर्वाचनले चाहिँ के नै गर्ने रहेछ र भन्ने जनताहरूमा निराश भावस्था भएको छ जस्तो तपाईँहरूलाई महसुस हुँदैन? अब यो कुरा मा चाहिँ म दुईवटा कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा, एउटा सन्देश चाहिँ स्थानीय निर्वाचनले पनि दियो, म तपाईँलाई सन्दर्भ भन्न चाहन्छु। स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिका जस्तो देशको सबैभन्दा ठुलो चाहिँ राजधानीको महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहले चुनाव जित्नुभयो शानदार मतको साथ। यो कुराले के सन्देश गर्छ त भन्दा, नेतृत्वहरूले चुनावमा टिकट दिँदै गर्दा हामीसँग सङ्गठन छ, सङ्गठनले मात्रै चुनाव जितिन्छ भन्ने भन्दा, नीति कार्यक्रम योजना सङ्गठनले मात्रै जितिन्छ भन्दा पनि जो व्यक्ति चुनावमा होमिँदै हुनुहुन्छ स्वयं उहाँ व्यक्तिको पनि आफ्नो व्यक्तिगत आचरण, क्षमता, योग्यता, होइन, उहाँको भूमिका के रहन सक्छ भन्ने कुरा अहिले पब्लिक अलि चनाएको छ जस्तो लाग्छ। र त्यो त्यसले चाहिँ के शिक्षा लिनुपर्छ अहिलेको राजनीतिक दलहरूले भने, सङ्गठन मात्रै होइन, चुनावमा जाने व्यक्ति जसले भोलि जनताको सेवा गर्नलाई जो मान्छे त्यो ठाउँमा पुग्दैछ, त्यो व्यक्तिको व्यक्तित्व कस्तो छ, आचरण कस्तो छ, उसले गर्न सक्छ कि सक्दैन भन्ने कुरा एउटा ठुला पार्टीहरूलाई एउटा सोच्न बाध्य स्थानीय चुनावले पनि बनायो। र अहिलेको सङ्घीय चुनावले पनि एउटा सन्देश के दियो त भन्दा,
सन्दर्भ रवि लामे छानेजीकै पार्टीलाई लिन सकिन्छ। उहाँले लगभग 7-8 महिनाको पिरियडमा पार्टी खोल्नुभयो भर्खरै। पार्टी खोलेको 7 महिनामा उहाँले जुन खालको एचिभ गर्नुभयो, जुन जनताले उहाँलाई विश्वास गरेर मत दिनुभयो, त्यो कुराले पनि के देखाउँछ त भन्दाखेरि, हिजो विगतमा उहाँ मिडियामा बसेर काम गरिरहँदाखेरि जुन खालको पब्लिक सेन्टिमेन्ट लिन सफल हुनुभयो, पब्लिकको चाहिँ दुःख पीडा समस्यामा जुन उहाँले काम गर्नुभयो, अब उहाँ जतिको मान्छेले नेतृत्व गरेको पार्टी भर्खरको मान्छेले चाहिँ त्यत्रो सिट जित्नुभयो, आफू ठाउँमा पुग्नुभयो, तपाईँ लामो समयसम्म राजनीति गर्नु भएको छ, नागरिकबाट अनुमोदन हुने ठाउँमा पनि पुग्नु भएको छैन, अनुमोदन हुन्छ कि हुन्न टेस्टिङ गर्न पनि पाउनु भएको छैन, तपाईँलाई यति बेला मैले यस्तो भयो भनेर केही मनमा विचलित आएको छैन? त्यस्तो चाहिँ छैन सागरजी, मलाई किनभने म एकदमै त्यो महत्त्वाकांक्षा साथ राजनीतिमा होमेको मान्छे। अनि तपाईँ के को लागि राजनीति गरिरहेको छ? राजनीति गर्ने कारण के? म भन्दैछु तपाईँलाई त्यही विषयमा। अब म चाहिँ हो तपाईँले भनेको कुरासँग म के सहमत छु भने, राजनीतिको अन्तिम गन्तव्य भनेको सरकारमा जाने, सरकार बनाउने, राज्यको एउटा निकायमा पुगेर जनताको सेवा गर्ने नै हो, होइन? यस अर्थ म फेरि त्यो कुरालाई इन्कारै गरिराखेको पनि छुइनँ, इन्कार गर्दिनँ। होइन, सबै आफूभन्दा जुनियर साथीहरू पनि अनुमोदित भइसके, तपाईँलाई नागरिकले अनुमोदित गर्छन् कि गर्दैन पत्ता लगाउने तरिका के हो त? तपाईँको राजनीतिक सफल कि असफल पत्ता लगाउने तरिका के छ त? अब तपाईँ जनतामै जाने कुरा हो, कहिले जाने? जनतामै जाने कहिले त? अब यो यस्तो हुन्छ, पार्टीले आवश्यकता ठानेर, होइन, म पनि एउटा पार्टीसँग आबद्ध भएको। अनि सुन, लामो समय तपाईँ राजनीति गर्नुभयो, अहिलेसम्म तपाईँलाई पार्टीले आवश्यक नठाने हो त? त्यस्तो पनि म भन्दिनँ। अब यसमा दुईवटा कुरा हुन्छन् हेर्नुहोस् है। एउटा कुरा के हुन्छ भने, एउटा भलिबल खेलको म तपाईँलाई उदाहरण दिन चाहन्छु। भलिबल खेलमा लिफ्टरले यदि बल राम्रोसँग उठाइदिएन भने स्पाइकरले स्पाइक गर्न सक्दैन, सक्दैन, होइन? अब नाम चाहिँ आउँछ स्पाइकरको, होइन, उसले राम्रो स्पाइक गर्यो भनेर, तर त्यो सेन्टरबाट गएको बललाई यदि लिफ्टरले राम्रोसँग माथि फाल्दैन भने त उसले स्पाइक गर्न सक्दैन। भनेपछि रोल चाहिँ, म जहाँ रहे पनि मैले मेरो पार्टीलाई माथि पुर्याउनको लागि, मेरो पार्टीका साथीहरूलाई जिताउनको लागि मैले आफ्नो ठाउँबाट मैले रोल प्ले गरेकै छु जस्तो मलाई लाग्छ, हेर्नुहोस् है। तर म तपाईँले भने जस्तो ठ्याक्कै त्यो आफै नेतृत्वमा पुगेर अहिलेसम्म जनताको सेवा गर्ने ठाउँमा म पुगेको छुइनँ। अवसर एक दुईवटा कुराहरू आएको पनि थियो, अब योभन्दा पहिलाको स्थानीय चुनाव पनि वडाध्यक्षको विषयमा कुरा आएको पनि थियो, अब अहिले पनि, अब स्थानीय चुनाव भर्खरै सकिया छ वैशाखमा, होइन त, त्यो बेला पनि केही कुराहरू आएको थियो। तर पनि अब फेरि पनि तछाड मछाड गरेर चुनावमा जाने, अनि फेरि चुनावमा टिकट पाइएन भनेर फेरि एकैचोटि युटर्न भएर अर्को पार्टीमा लाग्ने, अथवा निरुत्साही हतोत्साही भएर ब्याक बस्ने, त्यो खालको नेचर चाहिँ मगामा छैन। म बिस्तारै धैर्यता गर्दैछु, अहिले त्यो अवसर पार्टीले पनि त्यो महसुस गर्ला, फलानोलाई नेतृत्व दिनुपर्छ भन्ने कुरा। कहिलेकाहीँ नेतृत्व आफै खोजेर पनि आउँछ सागरजी, त्यो किनभने आवश्यकताले महसुस हुन्छ, आवश्यकता त्यस्तो आउँछ कुनै दिन, त्यो चाहिँ तेजबहादुर बोहरालाई नै यो ठाउँको नेतृत्व अथवा यो पोस्टको नेतृत्व दिनुपर्छ भन्ने खालको सिनारियो बन्यो भने म नेतृत्व लिन तयार पनि हुन्छु र जनताको सेवा गर्न। तपाईँ सफल व्यवसायी पनि हो, वित्तीय सङ्घ संस्थाहरू पनि चलाउनुहुन्छ, तपाईँलाई अहिले देशमा भइरहेका बेरोजगार युवाहरू कसरी रोजगार हुन्छन् भन्ने कुरा केही होमवर्क गर्नु भएको छ? तपाईँले केही यो चाहिँ यस्तो गर्न पायो भने यो युवा चाहिँ रोजगार हुन्थे, विदेश जानबाट रोकिन्छन् भन्ने कुरा तपाईँलाई केही आफूमा योजना बनाउनु भएको छ? अब सफल व्यवसायी पनि भन्नुभयो, तर त्यस्तो धेरै सफल नभए पनि हामी अब गाउँबाट काठमाडौँ आइसके पछाडि हामी केही न केही रोजगारीको अथवा आफूलाई इन्डिपेन्डेन्ट बनाउने कुरामा हामी जोडिन्छौँ नै, र म विगत लामो समयदेखि सहकारी क्षेत्रमा जोडिएको पनि छु, र अहिले पछिल्लो चरणमा होटल हस्पिटालिटीसँग पनि म आबद्ध भइराखेको छु। तपाईँले भन्नुभएको जस्तो धेरै नै युवाहरू बेरोजगारीको समस्याले गर्दा उहाँहरू आफ्नो देश छोडेर, आफ्ना परिवार बालबच्चा छोडेर विदेश जानुपर्ने बाध्यताहरू छन्। अब यसमा चाहिँ अब एउटा राज्यको पोलिसी पनि हुनुपर्छ, पोलिसी मेकर लेभलमा पुग्नुभएको राज्यको जुन एउटा नीति निर्माण गर्ने ठाउँमा पुग्नुभएको आदरणीय व्यक्तित्वहरूले यो कस्तो कुरा भने, होइन, उहाँहरूले गर्ने त छँदैछ, उहाँहरूले गर्ने त छँदैछ। तपाईँले ठ्याक्कै के बताइदिनुहोस् नागरिकहरूले के जान्न चाहिरहेका छन् भने, तपाईँको सहकारीमा, तपाईँ त वित्तीय सङ्घ संस्थामा हुनुहुन्छ, धेरै सङ्घ संस्था तपाईँहरूसँग छन्, एउटा युवा म देशमा केही गर्छु भनेर तपाईँको आइपुग्यो, मलाई 5 लाख रुपियाँ लोन दिनुहोस्, म देशमा केही गर्छु भनेर एउटा संस्था दर्ता गरेर आयो भने त्यो व्यक्तिले लोन पाउने कि नपाउने त? उसँग धितो राख्ने केही पनि छैन, उसले त्यो लोन पाउँछ कि पाउँदैन त विदेश संस्थाबाट? त्यो एकदम तपाईँले सान्दर्भिक कुरा उठाउनु भएको छ। अब
व्यवसाय गर्नलाई पनि पैसा चाहिन्छ चाहिन्छ हैन त अब सहकारी संस्थाहरुलाई पनि अपठ्यारो छ हेर्नु सागर जी म विगत लामै समयदेखि सहकारीमा छु हामीले पर्यटन व्यावसायिक सहकारी संस्था भनेर म त्यसको एक कार्यकाल म अध्यक्ष कोषाध्यक्ष हुँदै अध्यक्षमा पुगे र हामीले त्यहाँ यसो हेर्दाखेरि के देखिन्छ भन्दा तपाईले भने जस्तो युवासँग जोश छ जाँगर छ प्लानिङ छ तर उसँग कोल्याटर छैन छैन हैन त अब अब कोल्याटर नराखिकन सहकारीले लोन दिँदाखेरि अब सहकारीहरु धेरै धराशयमा भएका पुगेका पनि हामीले देखेका छौं हैन त त्यसकारणले यस्तोलाई चाहिँ हामीले के पनि गरे भने अब हामीले धेरै साथीहरुलाई स्वरोजगार पनि बनायौं जस्तो ट्याक्सी ट्याक्सीमा ट्याक्सी चलाउँछु भन्ने साथीहरुलाई उहाँले आफूसँग 1 लाख रुपैयाँ पैसा छ उहाँले 5 लाखको गाडी किन्दै हुनुहुन्छ भने तपाईसँग 1 लाख छ हामी 3 लाख रुपैयाँ प्लस गर्दिन्छौं तपाई मासिक किस्त बुझाउनुस् तपाई स्वरोजगार हुन सक्नुहुन्छ तपाई साउको गाडी चलाउनु हुँदा आफ्नै भनेर खट्नुस् काम गर्नुस् भनेर धेरै त्यस्ता साथीहरूलाई जस्तो कसैलाई कपडा पसल कसैलाई होटल साना साना होटलहरुमा हैन ठूला होटलहरुमा त हामीले लगानी गर्न सकेका छैनौ हामीसँग पुँजी नै कम छ हैन त हामी हाम्रो पर्यटन भनेपछि सानो होटल खोल्छु के खोल्छु भनेर आयो भने 1 लाख रुपैयाँ उसँग छ लगानी गरेको देखियो भने तपाईहरु अरु 3 लाख रुपैयाँ थप लगानी गर्न तयार हुनुहुन्छ हामी सक्छौ उनीहरुलाई त्यसो धितो घर जग्गा के छ कोलेटर के छ भने खोज्नु भएको छैन त्यो चाहिँ अब त्यही गाडी नै कोलेटरको रूपमा रहन्छ सम्ममा गाडी रहन्छ होटल होटल उनीहरुले के होटल उनीहरुले चाहिँ उनीहरुले कतिबेर चाहिँ यस्तो पनि छ सागर जी प्रपोजल नै डिपोजिट हुने गरी जस्तो प्रस्तावना है हेर्यो प्रस्तावना हेर्दाखेरि त्यो प्रस्तावना असाध्यै राम्रो छ उले वार्षिक म यति ट्रान्ज्याक्सन गर्छु यति कमाउँछु भनेर एउटा प्लान सहित आएको छ भने त्यो युवालाई मोटिभेसन गर्नुपर्छ भनेर सामूहिक जमानी जस्तो हैन अब जस्तो दुईजना तीनजना ग्रुप मिलेर अहिले चाहिँ हाम्रो पर्यटन सहकारीले कृषि ग्रुपहरूलाई विशेष गरी रामेछापमा खाडादेवी गाउँपालिकाभित्रका महिला समूहहरूलाई 5 जना 7 जना 10 जना यस्तो खालको ग्रुपहरू बनाएर तरकारी खेती कुखुरा पालन हैन अनि फलफुल खेती यस्तोमा चाहिँ हामीले लगानी गरिरहेका छौँ त्यो पनि एकदम अब अहिले हामीले युवा स्वरोजगारको केही पैसाहरू पनि जुन सफ्ट लोनको रूपमा दिन्छ त्यो युवा स्वरोजगार कोषले त्यहाँबाट हामीले केही पैसा लगाएका छौँ र त्यो पैसा त उहाँहरूले नियर अबाउट 6% ब्याजमा मात्रै पाउनुहुन्छ त्यो चाहिँ ग्रुपिङ गरेर हामीले दिइराखेका छौँ सिङ्गललाई दिनुहुन्न त्यो सिङ्गललाई पनि उहाँको व्यवसाय हेरेर सिङ्गललाई पनि दिन्छौँ सिङ्गल एकल रूपमा जस्तो कसैको फर्निचर छ मेरो फर्निचर उद्योग छ मलाई फर्निचरको लागि चाहिँ मलाई यो यो मेसिनरीहरू खरिद गर्नुपर्ने हो यो गर्नुपर्छ मैले दराज बनाउन सक्छु यो गर्न सक्छु भनेर उहाँले त्यो खालको प्रपोज गर्नुभयो भने सिङ्गलमा पनि हामी गर्छौँ र विशेष गरी ग्रुपिङमा चाहिँ अलिक बढी 3 जना 5 जना 7 जना मिलेर आउनुभयो भने ग्रुपिङलाई पनि हामी प्रायोरिटी दिन्छौँ र सिङ्गल कतिदेखि कति लगानी गर्नुहुन्छ त्यो चाहिँ युवा स्वरोजगारको एउटा मापदण्ड छ एक व्यक्तिलाई 2 लाखभन्दा बढी नगर्नु भन्ने खालको एउटा मापदण्ड छ किनभने तपाईँको जस्तै एउटा युवा तपाईँकोमा आयो व्यवसाय यो गर्छु भने स्वरोजगारको त्यो सहुलियत कर्जा मलाई दिनुहोस् भनेर भन्यो भने 2 लाख रुपियाँ एउटा युवाले पायो यो पायो उसले प्रपोजल ल्याउनु पर्यो काम गर्छु भनेर तर त्यो उसले प्रयोग गर्ने पैसा चाहिँ केमा खर्च हुन्छ भन्ने त्यो चाहिँ उसले एउटा डाटा म यो प्रयोग यो शीर्षकमा म लगानी गर्छु सुन्न म यसबाट यति बेनिफिट उसलाई योजना थाहा छ लेख्न आउँदैन ऊ लेख्न सक्दैन उसले व्यवसाय सुरु गरिरहेछ अब अलिकति पुँजी थप्नु पर्यो भने कसले लेखिदिन्छ त त्यो केही न केही उसले दिएको योजना त लेखिदिन्छ होइन त्यो लेखेरै प्रपोजलै चाहिन्छ भन्ने कुरा छैन तर उसले गर्ने व्यवसाय चाहिँ स्पष्ट रूपमा केमा काम गर्ने जस्तो अनुत्पादन क्षेत्रमा उसले त्यो लोन मागेर जस्तो उदाहरणको लागि सागरजीलाई मैले प्रश्न पारेँ उसको घरमा छोरीको बिहा छ होइन उसलाई त पैसा चाहिएको छ अब त्यो लोन ल्याएर म त्यो पैसा चाहिँ यता खर्च गर्छु भनेर त्यसरी चाहिँ पाएन जस्तो उसले चाहिँ म काउली खेती गर्दैछु होइन मेरो यति रोपनी जग्गा छ यो यति रोपनी जग्गामा जस्तो मानव मसँग 10 रोपनी जग्गा छ मसँग सिँचाइको उपलब्धता पनि छ यदि तपाईँहरूले मलाई चाहिँ 2 लाख रुपियाँ दिएर मैले चाहिँ अब कृषि औजारहरू होइन पाइप साइप यदि कुराहरू खरिद गरेर मैले त्यो मेरो उत्पादन वृद्धि गर्न सकेँ भने म वार्षिक यति कमाउन सक्छु भन्ने मौखिकी गर्दा पनि हुन्छ त्यो प्रपोजल मैले तपाईँलाई भने एउटा किसान तपाईँहरूकोमा आयो हजुर म काउली रोप्छु भने तपाईँकै भाषामा तपाईँले 2 लाख रुपियाँ दिनुभयो उसले काउली रोप्यो काउली रोप्यो सबै लगानी त्यहीँ गर्यो त्यो काउली सबै किरा लागेर फलेन भने उसले त्यो लोनको छुट पाउँछ कि तिर्नै पर्छ अब त्यो त कतिपय कुरामा त तपाईँको बिमा पनि गर्ने हुन्छ बिमा गरेन एउटा किसानले बिमा गरे जस्तो मलाई लाग्दैन गर्दैन त्यो तपाईँले भने उसको पहुँच त्यसमा पुग्दैन त्यो पहुँच बिमामा पहुँच पुग्दैन अझ मान्छेहरूले बिमाको यथार्थ बुझेका छैनन् बिमा गर्दैनन् बिमा नगरेपछि उसको फस्यो त्यहाँ लगानी गर्न सक्नु अब लगानी तिर्न सकेन उठाउनै सकेन
हो त्यति बेला तपाईहरुले फेरि लगानी थपेर पूर्ण कर्जा दिएर व्यवसायिक बनाउनु हुन्छ कि उनलाई यातना दिएर पैसा उठाउनु हुन्छ हैन त्यो त उलाई उठ्ने वातावरण बनाउनै पर्छ नि obviously त्यसलाई त अब तिमीले यो पैसा फसायौ अब घरबारी बेचेर भए पनि तिर भन्ने कुरा तिर त जानु हुँदैन तिर्ने बाटो देखाइदिनु पर्यो र यसमा चाहिँ एउटा कुरा मैले सागर जीलाई जोड्न खोजेँ कृषक किन त्यहाँ आकर्षण हुँदैन भन्ने कुरासँग मैले अहिलेको गाउँपालिका अध्यक्ष ज्यू अनि उपाध्यक्ष ज्यूसँग पनि केही कुराहरू गरेँ अस्ति कार्यकारी अधिकारी ज्यूसँग पनि भेट भएको थियो कृषिमा लागेका मान्छेहरूलाई चाहिँ के डर छ भने आफूले उत्पादन गरेको उत्पादनले सही मूल्य सहितको मार्केट पाएको छैन यहाँ चाहिँ बिचौलियाहरूले त्यो मार्केट कब्जा गरेको अवस्था छ हेर्नुहोस् है उत्पादकले सही मूल्य पाएको छैन उपभोक्ताले सस्तोमा पाएको छैन भनेपछि त्यो त्यो बीजको मूल्य चाहिँ कसले खाएको छ त भन्दा बिचौलियाहरूले जस्तो बीचमा चाहिँ ठेकदारहरू एउटा खालको टिम हुँदो रहेछ मैले अलिअलि अनुभव गरेँ जस्तो टमाटरकै कुरा गरौँ बेला बेलामा हामी देख्छौँ टमाटरहरू बाटोमा लगेर पोखेको दुध बाटोमा पोखेको मूल्य नपाएर हो नि देख्छौँ नि हामी मिल्क होलिडेहरू गरेको हामी देख्छौँ नि यसको पीडा के हो त भन्दा उचित मूल्य नपाउनु एउटा मुख्य कारण हो र मैले अहिले गाउँपालिकाको निर्वाचित बडीलाई चाहिँ मैले के अनुरोध गरेको छु भने कम्तीमा खाँडादेवी गाउँपालिकालाई कृषिमा पहिलो नम्बरमा उहाँहरूले भन्नुभएको छ शिक्षामा दोस्रो भन्नुभएको छ पहिलो प्रायोरिटी कृषिमा लगानी गर्ने भन्नुभएको छ कृषिबाट नै हामी इन्डिपेन्डेन्ट हुन सक्छौँ जनताको आय स्तर वृद्धि गर्न सकिन्छ भन्ने उहाँहरूको ठम्याइ छ ठिक छ त्यो सही कुरा हो तर कृषिबाट उत्पादन भएका कृषि उपजहरूलाई गाउँपालिकाले उचित मूल्य दिएर किनिदिनु पर्यो त्यो ग्यारेन्टी गर्नु पर्यो जस्तो मैले धान उत्पादन गरेँ भने मेरो धान चाहिँ किलोको यतिले बिक्छ भनेर एउटा मूल्य सूची राखेर त्यो किनिदिनु पर्यो गाउँपालिकाले एउटा कलेक्सन सेन्टर भन्ने म तपाईँको त्यो कुरामा आउँछु तर तपाईँको महत्त्वपूर्ण कुरा के हो भने तपाईँ रामेछापमै जन्मिनु भयो पढ्नु भयो र एउटा बौद्धिक पढाइमा आफ्नो कहाँसम्म पुर्याउने हो पुर्याउनु भयो जुन रामेछापबाट हेर्दाखेरि तपाईँलाई बौद्धिकता भनेर चिनिन्छ अन्त त्यो बौद्धिकता रामेछापमा कहीँ लगानी गरे जस्तो लाग्छ तपाईँलाई हामीले त्यो कुरा गरेका छौँ सागर भाइ मलाई भन्नुहोस् त्यसो भने तपाईँ आजको शिक्षालाई म तपाईँकै पालिकामा जोडिन चाहे तपाईँले चाहेको व्यक्ति जिताउनु भएको छ तपाईँले भने जस्तै पालिका हुन सक्नुहुन्छ के रामेछापको खाँडादेवीमा पढाएको शिक्षा आज उपयुक्त शिक्षा भन्ने लाग्छ तपाईँलाई म त्यो कुरामा तपाईँलाई प्रश्न पार्न के चाहन्छु भने आजको शिक्षा भनेको चाहिँ डिग्री मात्रै होइन स्किल सहितको म जोड्दैछु एकैछिन है स्किल सहितको शिक्षाले मात्रै मान्छेलाई इन्डिपेन्डेन्ट म जाँदैछु त्यता अब तपाईँले पढ्न लेख्न जान्नु भएको छ होइन तर हलो बनाउन जान्नु भएको छैन छैन तपाईँको फाली बनाउन जानु चारो हाल्न जाने दाना हाल्न जानु भएको छ काउलीलाई मलखातको रसायन विषादी अथवा जे भनौँ त्यसको टेक्निकल कुराहरू तपाईँलाई थाहा छैन छैन भनेपछि पढ्न लेख्न जान्दैमा ऊ चाहिँ योग्य नै भइहाल्छ भन्ने कुरा होइन हो म त्यता जाँदैछु तपाईँलाई भने हामीले अहिले खाँडादेवी गाउँपालिकाको 25 बुँदे शिक्षा घोषणा पत्र अथवा शिक्षा नीति भनेर निर्माण गऱ्यौँ त्यो शिक्षा नीति निर्माण गर्दै गर्दा मैले पनि केही सुझावहरू खाँडादेवी गाउँपालिकाको शिक्षा नीति बन्दै गर्दा मैले दिएको थिएँ अब शिक्षा चाहिँ प्रविधिसँग जोडिनुपर्छ भनेर जस्तो तपाईँलाई उदाहरण जोडिएको छ भन्नुभयो खाँडादेवीको कुनै पनि खाँडादेवीका विद्यालयका कुनै पनि विद्यालयमा आज कुखुरा पालन गरेर विद्यार्थीलाई पढाएको छ कुन विद्यालयले कुखुरा पालन गरेको खाँडादेवीमा अहिले तपाईँले कृषि जेटिए भेटनरी सम्बन्धीको पढाइ हुन्छ विष्णु होइन मैले तपाईँलाई मैले के भन्न चाहेको भने प्रश्न के सोधेको भने खाँडादेवी गाउँपालिकामा प्रत्येक विद्यालयमा एउटा कुखुराको फर्म च्याउ खेती तपाईँलाई जस्तै बन्दाकोपी खेती गर्ने र विद्यार्थीहरूलाई प्रत्येक दिनको एक पिरियड चाहिँ एउटा क्लास पढाउँदाखेरि त्यसलाई दाना चारा हाल्ने वातावरण राख्ने हो भने ती विद्यार्थीले घरमा गएर त कुखुरालाई चारा हाल्छन् होला नि हाल्छन् होइन त अनि त्यो च्याउको बिरुवा घरमा रहेर झुन्ड्याउँछन् होला नि त उनीहरूको आफ्नो जीविका पालन गर्न त सक्छन् नि त्यो तपाईँले कहीँ लागू गर्नु भएको छ त्यही कुरा चाहिँ हामीले एक विद्यालय एक उद्यम भनेर सुरु गरेँ हेर्नुहोस् है यो गाउँपालिकाकै नीति अन्तर्गत पर्छ एक विद्यालय एक उद्यम अन्तर्गत विष्णु जनज्योति माविले चाहिँ कुखुरा पालन पनि उहाँहरूको पहिलाको पुरानो भवन जुन भूकम्पले थिल्थिलो बनायो उहाँहरूले जग्गा खरिद गरेर नयाँ ठाउँमा आफ्नो भवन बनाउनु भयो एडिबीको भवन बन्यो त्यो पुरानो विद्यालयलाई चाहिँ कुखुराका चल्लाहरू राखेर उत्पादन गरेर उहाँहरूले चाहिँ तपाईँले भने जस्तै बच्चाहरूको चाहिँ लिजर पिरियडमा त्यहाँ लगेर
फिल्ड अवलोकन गराउने होइन त्यो खालको काम उहाँहरूले सुरु गर्नुभएको छ र त्यो सबै ठाउँमा कुखुरै हुन्छ भन्ने छैन काहीँ काहीँ जस्तो मुगीटारमा भयो भने माछा हुनसक्ला नि होइन जस्तो चार नम्बर वडाको तपाईँको भीमेश्वर प्रसुन कणेल मावि छ ऊ चाहिँ तामाकोसीको किनारमा छ त्यहाँ चाहिँ माछा पालन गर्न सकेला होइन अब अझ त्योभन्दा माथि गाल्पामा भयो भने के गर्न सकेला भन्दा बाख्रा पालनको अथवा केही गर्न सकेला यो चाहिँ एकदम सागरजीले सही कुरा उठाउनु भएको छ प्रविधिसँग विद्यार्थीलाई जोड्नु पर्यो र उल्लेख गर्ने व्यवहारिक कामसँग यसमा तपाईँलाई तपाईँ त व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभयो तपाईँको व्यवस्थापन समितिको कार्यकालमा 100 भाले एकचोटिमा हामीले निकाल्यौँ लोकल भाले निकाल्यौँ भन्न सक्ने लोकल कुखुरा पाल्यौँ अर्थात् केही चिज चाहिँ उत्पादन गऱ्यौँ यति चाहिँ आम्दानी भयो त्यो आम्दानीबाट विद्यालयलाई यति र विद्यार्थीलाई पिकनिक लग्यो अर्थात् शैक्षिक भ्रमण लग्यो भन्न सक्ने केही छ तपाईँसँग नमुना यस्तो छ सागरजी हामी चाहिँ अहिलेको म जुन विद्यालयमा विवेशकको अध्यक्ष भएँ त्यो विद्यालयमा पहिला भौतिक पूर्वाधारको हिसाबले हामी कमजोरी अवस्थामा थियौँ होइन हामीसँग 10 रु पनि जग्गा थिएन एडिबीको प्रोजेक्ट लन्च हुनलाई कुखुरा पाल्न लाग्छ च्याउ खेती पाल्न तपाईँले जमिन छैन गर्न सकिएन यो सकिएन भन्ने चाहिँ के भन्दा बहाना बनाउने कुरा हो तपाईँले च्याउ खेती गर्नु सानो बन्द कोठा भए नि हुन्थ्यो होला 10 किलो 15 किलो 50 किलो च्याउ बेचेर कि उत्पादन गरेर हामीले फलाना ठाउँमा बेच्यौँ भन्ने केही छ र केही छ होइन त्यो चाहिँ यस्तो रहेछ मैले अघि नै तपाईँलाई जोड्न खोजेकै कुरा के छ भने उत्पादन गरेको कुराले सही मार्केट पाएन भने उत्पादन गर्ने मान्छे निरुत्साहित हुन्छ होइन त्यस कारणले जस्तो अहिले कृषकहरू किन कृषिमा हाम फालिरहेका छैनन् भन्दा उहाँहरू निरुत्साहित हुँदै फर्किँदै गरेका छन् जस्तो उदाहरणको लागि हामीले एउटा कृषक निरुत्साहित हुनु फरक पाटो हो विद्यार्थीहरूमा ऊर्जा आउनु फरक पाटो हो नि त किनकि विद्यार्थी कृषक होइन नि त ऊ विद्यार्थी हो ऊ विद्यालय जान्छ किताब बोकेर जान्छ तर विद्यालयमा जाँदाखेरि उसले 1 घन्टा कुखुरा चलाउन पनि पाउँछ किन त्यो चाहिँ स्थानीय भएर है तपाईँले भनेकै कुरासँग जोड्नको लागि नै हामीले एक विद्यालय एक शैक्षिक के अरे एक उद्यम कार्यक्रम लागू भएको छ लागू गर्ने हामीले कहिले गर्ने अब मैले भने नि एउटा दुईवटा विद्यालयहरूले सुरु गरेका छन् अब अरू विद्यालयहरूले प्लानिङ गर्दैछन् त्यो सुरु हुन्छ र त्यो गर्नुपर्छ त्यसले नै के हुन्छ भन्दा भविष्यमा विद्यार्थीहरूलाई चाहिँ एउटा भनौँ न कृषिसँग सम्बन्धित कुराहरूमा प्र्याक्टिकल्ली गर्ने र अर्को कुरा जस्तो अब कृषि जेटिए भेटनरी चाहिँ तल पढाइ हुन्छ विष्णु जनज्योतिमा त्यहाँको विद्यार्थीहरूलाई चाहिँ अब ओजेटी गर्नु पऱ्यो प्र्याक्टिकल गर्नु पऱ्यो भने पनि त्यस्तै फर्महरूमा लगेर विद्यालयमै लिन सक्यो विद्यालयले लिन्छ कुखुरा यसरी पाल्न सकिन्छ कुखुरा पालनको लागि यो समस्या हुन् यो चुनौती हुन् यो अवसर हुन् भनेर उहाँहरूलाई प्र्याक्टिकल्ली देखाउन सकिन्छ यो त्यही भएरै यो खानादेवी गाउँपालिकाको 25 मध्ये शिक्षा नीतिमा चाहिँ एक विद्यालय एक शैक्षिक उद्यम कार्यक्रम भनेर हामीले ल्याएका छौँ र अब हामी सुरु गर्दैछौँ यो अहिलेकै तपाईँको पालिका अध्यक्ष हुँदाको कार्यकालमा हुन्छ कि पछिसम्म लाग्छ अब सुरु हुन्छ अब कहीँ सुरु भएको छ नि त जस्तो भने मैले विष्णु जनजुतले सुरु गर्यो भीमेश्वरले सुरु गर्यो भने चाहिँ अब बिस्तारै आफ्नो ठाउँ अनुसार जहाँ जे हुनसक्छ होइन त्यो त्यहाँको लोकालिटी अनुसार त्यो उद्यमहरू अब बिस्तारै विद्यालयहरूले सुरु गर्छन् गर्नुपर्छ भनेपछि गाउँपालिकाको नीति हो अबका विद्यार्थी अब जुन पढ्दै रहनुभएका विद्यार्थी भाइ बहिनीहरूले विदेश दौडिनु पर्दैन अब उत्पादनमा गाउँमै उत्पादन गर्न सक्छन् हो किनभने अहिले विदेश जाने मान्छेको ट्रेन्ड चाहिँ के भने के भइरहेछ त भन्दाखेरि उहाँ गएपछि रोजगारीको ग्यारेन्टी छ होइन त यति पैसा म खर्च गरेर गएपछि मासिक यति तलब पाउँछु भन्ने ग्यारेन्टी छ तर यहाँ कृषिमा लागेर म गर्छु भनेर केही केही मान्छेहरूले गर्छन् गरेका छन् तर उहाँहरू पनि सन्तुष्टि नभएपछि फलानु फस्यो म पनि त त्यही फस्न सक्छु म किन यहाँ गर्नु बरु जाने भन्ने खालको कुरा मान्छेमा त्यो विदेश जाने ट्रेन बस्यो हो तर त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ सागरजी त्यो चेन्ज नगरिकन हामी इन्डिपेन्डेन्ट हुन सक्दैनौँ हामी अस्ति एकचोटि आयो नि सुकुम्बासीका कुराहरू सुकुम्बासी बस्तीभित्र एकदमै धनी धनाते व्यक्तित्वहरू बसेको उहाँहरूको 2-3 घर भगानी देख्यौँ भने कोही चाहिँ दिनभरि त्यहाँ चर्खामा धागो काटेर त्यो बेचेर बेलुका छाक टारेका मान्छेहरू पनि छन् हो त्यस्तो पनि पहिचान गर्नु पर्ला तर त्यो चाहिँ कस्तो छ भन्दाखेरि इन्डिपेन्डेन्ट बन्ने आत्मनिर्भर बन्ने खालका कामहरू जब राज्यले बनाउँदैन तबसम्म यो नारा मात्रै बनाएर विदेश जानु हुँदैन विदेश पलायनलाई रोक्छौँ भनेर हुँदैन तर अब त्यो खालको पोलिसी चाहिँ बनाउनु पर्यो लाइफ स्टकमा बनाउनु पर्ला एग्रिकल्चरमा बनाउनु पर्ला होइन अब अन्य व्यवसायहरूमा होटल रेस्टुरेन्ट लगायत अब जसले जे जान्दछ त्यो खालको सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने र उसलाई इन्डिपेन्डेन्ट बनाउने अब चाहिँ अनुदान होइन हामी चाहिँ के भन्छौँ भने अनुदान होइन सिप दिनुपर्छ अनुदान त एकचोटि हुन्छ होइन त्यो अनुदान सकिएपछि अनुदान लिने बानी परेपछि फेरि के हुन्छ फेरि पनि त्यही अनुदानको मात्रै खोजी गर्छ म तपाईँसँग जोड्न चाहिरहेको थिएँ जुन विद्यालयले 2000 कुखुरा उत्पादन गर्यो त्यो कुखुरा चाहिँ पालिकाले किन्न सक्छ नि
पालिकाले बजार व्यवस्थापन गर्न सक्छ नि गर्नुपर्छ त्यसो तपाईहरु किन लाग्नुहुन्छ यही कुरा हामीले भनेका छौ अहिले अहिले हामीले भनेको के छ भन्दा यसमा पालिका अध्यक्ष यसमा पालिका अध्यक्ष सकारात्मक हुनुहुन्छ त एकदम मैले पालिका अध्यक्ष ज्यूसँग पनि यो कुरा गरेछु पालिका अध्यक्ष ज्यूसँग मैले दुईटा कुरा गरेछु एउटा कृषि पेशामा गाउँले व्यक्तित्वहरुलाई फर्काउने एउटा अभियान चलाऊ त्यो फर्काउनको लागि चाहिँ यो अभियान कहिले सुरु हुन्छ यो अभियान कहिले सुरु यो एकदम निकट भविष्यमै उहाँहरूले यो अब आफ्नो योजना नीति तथा कार्यक्रममा आइसकेका छ मैले दुईटा एउटा पर्यटन एउटा कृषि पर्यटन पनि नेपालको एकदमै ठूलो चाहिँ क्षेत्र हो हैन पर्यटनलाई हामी आकर्षण गरेर खाडादेवी गाउँपालिकाको इन्कमलाई हामी वृद्धि गर्न सक्छौं भनेपछि अर्को अहिले विभिन्न ट्राभल एजेन्सीहरूले रामेछाप पर्यटनहरूको पठाइदिनु भएको छ जसले सोलुबाट रामेछाप रामेछापबाट सोलुको फ्लाइटहरू दैनिक पाँच सातवटा फ्लाइट हामी देखिरहेका छौँ अब ती जाने पर्यटनहरू एक दिन खाडादेवीमा बस्ने वातावरणमा रहनुहुन्छ त्यो बनाउँछौँ हामी त्यो कुरामा चाहिँ हामी लागिरहेका छौँ अर्कोचोटि तपाईँसँग बस्दाखेरि एक दिन फलानु ठाउँमा यो यो ठाउँमा चाहिँ यसरी बस्ने वातावरण छ भनेर भन्ने हिम्मत राखेर आउनुहुन्छ होइन त 100% तपाईँलाई म के आजकै कार्यक्रम मार्फत के भनौँ भने हामी आफै हाम्रै टिमले खाडादेवी मन्दिरको नजिकै हिलेचौर भन्ने ठाउँमा एउटा चाहिँ 20-25-50 रोपनी जति जग्गा खरिद गर्ने र बाँकी बसे अरू अरू नपुग जग्गाहरू लिजमा लिएर भए पनि त्यहाँ एउटा वातानुकूलित सहित 2-4 रुम सहितको एउटा व्यवस्था राम्रो व्यवस्थापन भएको पाहुनाहरूलाई राख्न सक्ने सत्कार गरेर राख्न सक्ने खालको एउटा होटल बनाउने हामी हाम्रै टिमबाट पनि छलफल भइरहेको छ अन्य टिमहरू मैले सुनिरहेको छु अन्य साथीहरू पनि जस्तो रामेछापबाट काठमाडौँ आएर होटल होस्पिटालिटीमा धेरै साथीहरूको आबद्धता छ तपाईँले यो फास्टफुड लाइन हेर्नुहुन्छ भने धेरै ब्रान्डहरू स्टार A1 युनिभर्सल होइन इन्द्रेणी लगायतका चाहिँ खाडादेवी धेरै होटलहरू चाहिँ यो रामेछापबाट आएर यहाँ चाहिँ साथीहरूले त्यो होटल हस्पिटालिटी गरिरहनु भएको छ अब उहाँले आफ्नै ठाउँमा चाहिँ किन नगर्ने सम्भावना त्यहाँ छ हामीले आकर्षण गर्ने आन्तरिक पर्यटकहरूलाई आकर्षण हामीसँग छन् खाडादेवी मन्दिर दुर्गा नदी आफैमा पवित्र नदी छ सागरजी यो कुरा हिमवत खण्डमा धार्मिक ग्रन्थको हिमवत खण्डमा समेत उल्लेख छ तर हामी माल पाएर चाल्न पाएको जस्तो यो कुरा मैले गाउँपालिकाको अध्यक्षजीहरू पहिला हाम्रो प्रेम तामाङ अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई पनि हामीले यो कुरा राख्यौँ र एउटा मास्टर प्लान पनि बनेको छ खाडादेवीको मास्टर गुरु योजना पनि बनेको छ र त्यो गुरु योजनामा दुर्गा नदी पनि परेको छ र त्यो दुर्गा नदी चाहिँ यति पवित्र नदी काशीमा समेत त्यसको बयान हुन्छ र काशीमा यहाँका मान्छेहरू त्यहाँ जाँदा पनि तपाईँहरू कहाँबाट भन्दा हामी फलानु ठाउँबाट भन्दा दुर्गा नदीको मान्छेको यहाँ आउनुपर्ने कुनै त्यस्तो ऊ होइन योभन्दा पवित्र ठाउँ त्यहाँ छ भनेपछि त्यस्ता धेरै धार्मिक डेस्टिनेसनहरू होइन अब जस्तो हामीसँग हाइकिङको लागि अग्लेश्वर होइन थानापति होइन त अब हामी चाहिँ हाम्रो भूगोल चाहिँ कस्तो छ भन्दा आधी घन्टाको बाटो हिँड्दाखेरि एकैछिनमा एकदमै गर्मी भएको शीतखामा हुन्छौँ भने हामी आधी घन्टाको बाटोमा एकैछिनमा हामी एकदमै चिसो हुने गाल्पामा पुग्छौँ हेर्नुहोस् है वातावरणको हिसाबले हामीलाई कति चाहिँ इन्भाइरोमेन्टले हामीलाई सहयोग गरेका छ हामी त्यसलाई युटिलाइज गर्न सकिरहेका छैनौँ र अबको गाउँपालिकाको चाहिँ कार्ययोजनाभित्र आन्तरिक पर्यटनहरूलाई भित्र्याउने प्रवर्धन गर्ने खालका डेस्टिनेसनहरूको पहिचान गरेर हुन्छ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ तपाईँले भनिदिनुहोस् युवाहरू कति विदेश गएका छन् भन्ने कुरा तपाईँ रामेछापबाट विदेश जाने युवाहरू कति छन् भन्ने सङ्ख्या केही छ तपाईँसँग ठ्याक्कै एक्ज्याक्ट डाटा त अहिले मसँग छैन सागरजी तर पनि अब विभिन्न प्रयोजनको अब वैदेशिक रोजगारको लागि मात्रै नभएर अध्ययनको लागि पनि विदेश जाने भाइ बहिनीहरूको सङ्ख्या छ नै होइन अब अध्ययनको लागि जाने तर अध्ययन पनि गर्ने फेरि रोजगारी पनि हुने भन्ने कुरा छ तर यो विषयमा चाहिँ मैले जति पनि मेरो संस्था अहिले हामीले एउटा काठमाडौँमा पनि खाडादेवी बहुद्देशीय सहकारी संस्था भनेर एउटा मल्टिपर्पज सहकारी संस्थाको स्थापना गरेर कुलेश्वरमा यसको अफिस छ हामी त्यहाँबाट पनि एउटा यो बहुद्देशीय टाइपको कामहरू गरेर जस्तो युवाहरूलाई विदेश पलायनबाट रोक्नको लागि होइन इन्डिपेन्डेन्ट हुनको लागि केही तपाईँले अघि नै सुरुमा भन्नुभएको थियो नि केही थोरै ऋण सहयोग गरेर उहाँहरूलाई आत्मनिर्भर बनाउने स्वरोजगार बनाउने योजनामा हामी लागिरहेका छौँ यो चाहिँ हाम्रो एउटा समूह थियो 12-14 वर्षदेखि एउटा समूह मासिक 500 रुपियाँ
हामीले कलेक्सन गरेर हाम्रो आफ्नै चाहिँ वार्षिक रूपमा यसको चाहिँ एनुअल कार्यक्रमहरू राखेर यसको खर्च विवरणहरू हामी प्रस्तुत गर्ने गर्थ्यौँ। यसलाई हामीले सहकारीमा कन्भर्ट गरेका छौँ र यो मार्फतबाट अब सहकारी एउटा सशक्त माध्यम हुनसक्छ भन्ने मलाई लाग्छ सागरजी। तर अहिलेको पिरियडमा तपाईँले हेर्नुभयो भने सहकारी फेरि अलिकति बदनाम भएको, ठुला ठुला सहकारीहरूको बिचमा चाहिँ एउटा खालको चाहिँ जनताको विश्वसनीयता घटेको होइन, जनताको बचत निक्षेप भनेको बेलामा फिर्ता गर्न नसकेको, यो कुराहरू पनि आइरहेका छन्। तर यो कुरालाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ। सहकारी आफैमा व्यवसाय होइन, सहकारी व्यवसाय त हो तर थोरै नाफा लिने विशुद्ध सेवामूलक व्यवसाय हो र यो सहकारीलाई चाहिँ सहकारीको मूल्य मान्यतामा चलाउनुपर्छ। हेर्नु, सहकारी खोल्ने अनि व्यवसाय गर्ने, सञ्चालक समिति, लेखा समिति अनि कर्जा समितिमा एउटै प्रकृतिका, एउटै परिवारका व्यक्तिहरू बस्ने अनि लोनहरू अपचलन हुने अनि अनुत्पादन क्षेत्रमा पैसाहरू जाने, जस्तो घर जग्गामा जाने, उत्पादन क्षेत्रमा दिनु पर्यो, जस्तो एकजनालाई 2 लाख रुपियाँ दिनु पर्यो, एकजनालाई बरु 50,000 मात्रै दिनु पर्यो, तर त्यसले उसको आफ्नो केही आफू स्वरोजगार बन्ने उत्पादनसँग जोडिनु पर्यो। हुन्छ, हाम्रो यही कन्सेप्ट छ। कार्यक्रमको अन्त्यमा छौँ हामी, तपाईँ आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? पहिलो त सागरजीलाई म विशेष धन्यवाद दिन चाहन्छु मलाई यो तपाईँको लोकप्रिय टेलिभिजनमा बोलाएर मेरा केही शब्दहरू यहाँ राख्ने अवसर दिनुभएकोमा म विशेष त सागरजी लगायत यो युनिभर्सल टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। र अरू कुरा चाहिँ विशेष गरी अहिले जुन राज्यले 3 खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई एउटा खम्बा मानेको छ र सहकारी पछिल्लो पिरियडमा अलिअलि कताकति अविश्वसनीयताको पाटोतिर गइरहेका ठुला सहकारीहरूले गरिरहेका छन्, त्यसलाई चाहिँ अब बेलैमा त्यो एउटा मैले सुनेको छु त्यो सहकारीको चाहिँ समाधानको लागि खराब सहकारीहरूलाई व्यवस्थापन गर्नको लागि राज्यकोबाट पनि एउटा संयन्त्र बनेको छ, त्यो संयन्त्रले छिटै त्यसको एउटा प्रतिवेदन निकालोस् र त्यो भइसकेपछि सहकारी थ्रोबाट नै हामी एउटा स्वरोजगार हुन सक्छौँ, इम्प्लोइमेन्ट हुन सक्छौँ, सहकारीलाई सेवाको भावनाले चलाउनुपर्छ र हामी त्यो कुरामा लागेका छौँ। यहाँहरू सबैलाई हामी यो खाँडादेवी बहुद्देशीय सहकारी संस्था कुलेश्वरबाट हामीले सकेको सहयोग गर्ने गरी हामी लाग्छौँ र हस् धन्यवाद कार्यक्रममा आइदिनु भयो तपाईँलाई विशेष धन्यवाद। हजुर धन्यवाद सागरजी। यति बेलासम्म हामी हेर्दै थियौँ तेजबहादुर बोहरा, हामीले वित्तीय संस्था मात्रै बुझेनौँ, युवाहरू उत्पादनमा लाग्नुपर्छ भन्ने कुरा पनि बुझ्यौँ। आदरणीय दर्शकबिनहरू, कार्यक्रम कस्तो रह्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को कार्यक्रम लिएर म उपस्थित हुनेछु, त्यति बेलासम्मको लागि बिदा हुन्छु, धन्यवाद।